त भोलि भन्न सकिँदैन ओलीले हिन्दू राष्ट्रको कुरा मात्र होइन राष्ट्र संस्था संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्रमा पनि गयौँ भनिदिनु होला। त्यो हेर्दाखेरि त अनौठो हो नि त। कतिचोटि ओली चाहिँ गृहमन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, अघिल्लोचोटि पनि हुनुभयो, दुईचोटि प्रधानमन्त्री हुनुभयो, त कहिले पनि उहाँहरूले पशुपतिनाथमा गएर पूजा गर्नु भएन नि। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी 23 गते गोप्य घोषणा गर्ने भन्ने कुरा ओली समूहका नेताहरूले पत्रकार सम्मेलन गरेर नै जानकारी दिएका छन् र जति बेला ओली समूहका नेताहरूले आगामी 23 गते प्रधानमन्त्री ओलीले विशेष घोषणा गर्ने भनेर जानकारी दिए, त्यसको केही घण्टा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथमा गएर विशेष पूजा, त्यो पनि 1 घण्टाभन्दा बढी समय लगाएर गर्नुभएको छ। प्रधानमन्त्रीले गर्नुभएको त्यो विशेष पूजा र 23 गते गर्ने भनिएको त्यो गोप्य घोषणा कहीँ कतै मिल्छ? त्यसको केही विशेष सङ्केत त्यो पशुपतिनाथको पूजाले दिएको हुनसक्छ? हामी यसमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय शक्ति नेपालका प्रवक्ता समेत रहनुभएका बौद्धिक व्यक्तित्व अनिल योगी। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद रोजी। आराम हुनुहुन्छ? ठिक छ। म सिधै विषयवस्तुमा प्रवेश गरेँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथमा 1 घण्टाभन्दा बढी समय लगाएर विशेष पूजा गर्नुभयो। पूजा गर्नु आफैमा राम्रो कुरा हो, तर यसको अर्थ र सङ्केत के हुन सक्छ? अब यसको चाहिँ 2-3वटा अर्थ र सङ्केत हुन सक्छ। त्यो भने के भने, अब उहाँ नै हो जसले चाहिँ यो धर्मलाई त्यति महत्त्व दिन आवश्यक छैन भन्नुहुन्थ्यो कुनै समयमा, र म कुनै धर्मबाट चाहिँ हामी गाइडेड छैनौँ भन्नुहुन्थ्यो। तर त्यो होली वाइनमा गएर सिङ्गो राज्य सत्ता नै लगेर जोडिदिनु भयो। अब अहिले चाहिँ अब देशको प्रधानमन्त्री धर्मनिरपेक्ष राष्ट्र बनाएको छ। अब राष्ट्रपति भोटो देखाउने जात्रामा, कुमारी जात्रामा, पशुपति शिवरात्रिमा गइराख्नु भयो। त उहाँहरूले परिवर्तन चाहिँ गऱ्यौँ भन्नुहुन्छ, तर त्यही पुरानै व्यवस्थालाई निरन्तरता दिइराखेका चाहिँ हो। त नेपाली जनताले चाहिँ बुझेनन्, या त उहाँहरूले नेपाली जनतालाई भ्रममा पार्नु भएको थियो। अब अहिले प्रधानमन्त्रीजीको चाहिँ यो 1 घण्टाको पूजाको सङ्केत चाहिँ के हुनसक्छ भने, नेपाल राष्ट्र चाहिँ हिन्दू राष्ट्रका पक्षमा छ। राष्ट्र भनेको नेपाली जनता हो। अत्याधिक नेपाली जनता चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्नेमा एकमत छन्। त्यसमा केही मत चाहिँ हिन्दू राष्ट्र हुनु हुँदैन भन्ने पनि छन्, तर बहुमत पक्ष चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने छन्। यसको अर्थ प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई अब हिन्दू राष्ट्रका कित्तामा उभ्याउनु भएको हो भनेर बुझ्न सकिन्छ त्यो विशेष पूजालाई लिएर? कित्ता त अलग भइसक्यो नि। सङ्घीयता, धर्मनिरपेक्षता, यो गणतन्त्र के यो तन्त्र, यो त यो मुलुक समाप्त पार्नका निमित्त विदेशीहरूले लादेका जुन एजेन्डाको पक्षमा त प्रचण्डजीहरू सडकमा गइसक्नुभयो नि। अब प्रधानमन्त्री राष्ट्रको पक्षमा उभिने हो, नेपाली जनताको पक्षमा उभिने हो, नेपाली जनताले अवलम्बन गरेको धर्म संस्कृतिको पक्षमा उभिने हो, र यो सङ्घीयताको विपक्षमा जुन जनमत आइरहेको छ त्यसको पक्षमा उहाँ उभिने हो र सङ्घीयता खारेज गर्ने हो भने त अब पूजापाठ त गर्नु पऱ्यो नि त। उहाँले मन्दिर त जानु पऱ्यो नि त। अब म यसलाई कुनै आलोचनात्मक टिप्पणी म गर्दिनँ। अहिलेसम्म उहाँहरू किन जानु भएन मन्दिरमा पूजा गर्न? त्यो चाहिँ पश्चातापसहित उहाँले जानुपर्ने हो। मलाई लाग्छ बाहिर उहाँले नभने पनि त्यो त हेर्दाखेरि त अनौठो हो नि त। कतिचोटि ओली चाहिँ गृहमन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, अघिल्लोचोटि पनि हुनुभयो, दुईचोटि प्रधानमन्त्री हुनुभयो, त कहिले पनि उहाँहरूले पशुपतिनाथमा गएर पूजा गर्नु भएन नि, होइन? त्यसो भए यो देशको कार्यकारी प्रमुख भनेको राष्ट्रपतिले राष्ट्रको नेतृत्व गर्छ, कार्यकारी प्रधानमन्त्रीले चाहिँ जनताको नेतृत्व गर्छ। त आम जनताको धर्म हो नि त हिन्दू धर्म भने त। पशुपतिनाथ उत्पत्ति भएको देश हो नि त यो। त उहाँहरूले त्यहाँ मन्दिरमा चाहिँ पूजा गर्न उहाँहरूले लज्जाबोध गर्नुभयो कुनै समयमा। मोदी आयो भने चाहिँ मोदीको पछाडि लागेर चाहिँ मन्दिर जाने, तै पनि मोदीले 1 घण्टा पूजा गर्नुभयो, उहाँले त गर्नु भएन।
हैन। अब यस्ता नाटक चाहिँ उहाँहरूले देखाउनु भयो जुन ती नाटकले उहाँहरूलाई बलियो बनाएर झन्झन कमजोर बनाउने काम गरेका थियो। अब अहिले प्रधानमन्त्रीले चाहिँ आफू चाहिँ हिन्दू राष्ट्रका पक्षमा र यो गणतन्त्रको चाहिँ विपक्षमा र सङ्घीयताको चाहिँ पनि विपक्षमा उहाँको चाहिँ त्यो मत पहिलेदेखि थियो। अहिले त्यो एक प्रकारले मुखरित भयो, मुखरित गराउनु भयो उहाँहरूले, प्रधानमन्त्रीले आफै। अब 23 गते चाहिँ गोप्य खुलासा गर्ने प्रधानमन्त्रीले भन्ने जुन उहाँहरूको प्रेस कन्फरेन्सबाट जुन कुरा आएको छ, मलाई लाग्छ उहाँले केही ऐतिहासिक निर्णय चाहिँ सुनाउने अथवा भन्ने चाहिँ सम्भावना बढी देखिन्छ। तपाईँको आकलन के छ? प्रधानमन्त्री केपी शर्मा ओलीले 23 गते त्यस्तो गोप्य प्रकारको के घोषणा गर्नुहोला कि त्यो जुन उहाँहरूको विशेष प्रदर्शन, शक्ति प्रदर्शन भनेर जे भनिएको छ त्यसमा चाहिँ गोप्य घोषणा हुनेछ भनेर भनिसकेपछि मान्छेहरूको धेरै उपस्थिति हुन्छ भनेर त्यो धेरै उपस्थिति गराउनका लागि भनिएको त्यो विषय मात्रै होला? होइन, त्यो पनि एउटा हो। अब तर राज्यको साधन स्रोत उहाँहरूले चाहिँ प्रयोग गरेर, त्यसलाई प्रयोग भन्नुहोस्, दुरुपयोग भन्नुहोस्, के गरेर हो त्यो उहाँहरूले जनता नहो, नेपाली जनता आइहाल्छन्, ल्याइहाल्नुहुन्छ उहाँहरूले। त विशेष घोषणा चाहिँ मेरो विचारमा उहाँले चाहिँ यो जो त्यो पार्टीबाट अलग भएर उहाँको विपक्षमा उभिएका छन् र यो गणतन्त्रको पक्षमा, सङ्घीयताको पक्षमा, यो धर्मनिरपेक्षताको पक्षमा जसले आफूलाई उभ्याइराखेका छन् र विदेशीलाई रिजाएर ओलीलाई, प्रधानमन्त्रीलाई कमजोर बनाउने जुन रणनीतिमा उनीहरू छन्, त उनीहरूको रणनीतिलाई फेल गर्नका निमित्त हिन्दू राष्ट्रको पक्षमा त्यो कमजोरी भएको हो। त्यतातिर यो अबको आगामी चुनावमा हाम्रो मुद्दा त्यही हुन्छ, त भोट त लिनु पऱ्यो नि त जनताको। त त्यो उहाँले भन्न सक्नुहुन्छ, एउटा कुरा घोषणा गर्न सक्नुहुन्छ। गोप्य भने त्यो होला। अरू गोप्य नेताहरूसँग के गोप्य कुरा बाँकी छ र नयाँ कुरा भन्नुहुन्छ र? त अर्को उहाँले के भन्न सक्नुहुन्छ भने केही नेताहरू चाहिँ राजनीतिक चाहिँ अपराधमा, राजनीतिक आवरणमा यो वा त्यो व्यवस्था चाहिँ ल्याउने नाममा ठुल्ठुला चाहिँ अपराधमा फँसेका छन्। त्यसो भएको हुनाले अहिले राज्यको शक्ति चाहिँ प्रधानमन्त्रीसँग निहित भएको हुनाले र राष्ट्रपति पनि प्रधानमन्त्री अनुकूल भएको हुनाले, अन्य राष्ट्रका निकायहरू पनि प्रधानमन्त्रीले चलायमान बनाइराखेका हुनाले चाहिँ प्रचण्डहरू विरुद्ध, प्रचण्डहरूले गरेका बेइमानी र बदमासीहरूलाई कसरी चाहिँ त्यसलाई निस्तेज गर्ने र उनीहरूलाई कसरी चाहिँ राज्यको कानुनी दायरामा ल्याउने त्यो पनि उहाँले भनिदिन सक्नुहुन्छ। त्यो प्रधानमन्त्री ओली मेरो विचारमा यो लामो समयको तयारी अन्तर्गत चाहिँ प्रधानमन्त्री ओली त्यो पोजिसनमा आउनुभयो हो। जसले मुलुकलाई समाप्त पार्नका निमित्त डिजाइन बनाए, त्यसमा उहाँ पनि जानी नजानी कहीँ न कहीँ उहाँ पनि संलग्न हुनुहुन्छ। तर आज राष्ट्रले चाहिँ राष्ट्रवाद चाहिँ जागेको छ क्या, जुन राष्ट्रवाद, स्वाभाविक राष्ट्रवाद भन्छु म, यसलाई अस्वाभाविक भन्दिनँ। स्वाभाविक राष्ट्रवाद जसरी चाहिँ जागेको छ र नेपाली जनता जसरी राष्ट्रको पक्षमा आन्दोलित भएका छन्, त त्यहाँनिर ओलीले आफूलाई उभ्याउने चाहिँ प्रयास चाहिँ गर्नुभएको हो। मेरो विचारमा नयाँ कुरा चाहिँ उहाँले त्यस्तो उथल पुथल होइन, नयाँ कुनै तरक्की आउने गरिकन कुनै त्यस्तो नयाँ कुरा भन्नु होला जस्तो मलाई लाग्दैन। तर नयाँ कुरा हुन्छ नि त। प्रधानमन्त्री ओली पशुपतिमा गएर पूजा गर्नु त नयाँ कुरा हो नि। यो पनि आजसम्म त जानुभएको थिएन नि। प्रचण्ड गएनन् होइन, गिरिजाप्रसाद गएनन्, यो कोही पनि गएनन् नि। त उहाँ गएको हुनाले त्यो पनि नयाँ कुरा भयो। अब प्रचण्डहरूलाई भोलि ल यो बदमासी गरेका थियो, तिमीहरू चाहिँ या त चाहिँ अलिकति विचार गरेर चाहिँ आफूलाई समाजमा उभ्यो, होइन भने म तिमीहरूलाई समातेर हालिदिन्छु भनिदिन सक्छन्। त्यो पनि नयाँ कुरा हुन्छ होइन, हाली पनि दिन सक्छन् होइन। त्यसो भए हुनाले उहाँ चाहिँ राष्ट्रको पक्षमा उभिनु भयो भने त्यो नै नयाँ कुरा हुन्छ। जस्तो यो मैले नै कार्यक्रमको सुरुमा पनि भने पूजा गर्नु आफैमा नराम्रो होइन होइन, राम्रो काम उहाँले गर्नुभयो। अब जस्तो यसको सन्देश चाहिँ अन्तर्राष्ट्रिय जगत, विशेष गरी दक्षिणी छिमेकीलाई पनि कुनै ढङ्गले केही दिन खोजेको हुनसक्छ प्रधानमन्त्री ओलीले? त्यो त स्वाभाविक रूपमै भयो नि। किनभने भने नि प्रधानमन्त्री मोदी आएर यहाँ पशुपतिमा 1 घन्टा पूजा गर्ने, हाम्रो प्रधानमन्त्रीले नगर्ने भएपछि त हाम्रो धर्मप्रति व्यवस्था गरेको आरोप थियो नि त उहाँहरूमाथि। यी धर्म विरोधी हुन्, यिनले धर्म मासे, हामी अहिले पनि भन्दैछौँ नि। त्यसो भएर धर्मको पुनरुत्थान गर्नका निमित्त ओलीले पूजा गरेकोमा म व्यक्तिगत रूपमा र राष्ट्रिय शक्ति अभियानको तर्फबाट उहाँलाई हार्दिक बधाई दिन चाहन्छु।
जनमत जता त्यतै हो जाने नेताले। राजनीतिज्ञले जाने भनेको जनता जहाँ जान चाहन्छ त्यहाँ जाने हो, जनतालाई आफू वरिपरि घुमाउने होइन, जनतासँग घुम्ने हो। जनता कहाँ घुम्न चाहिराखेको छ, जनताले के भनिराखेको छ त्यो गर्न सक्ने नै राजनेता हुन्छ। त्यसो भएको हुनाले भारतीय हाम्रो चाहिँ छिमेकीहरूलाई पनि त्यो सन्देश दिनलाई पनि होला। र अर्को चाहिँ के भने भारत त स्वयं हिन्दू राष्ट्रको पक्षमा छ नि। संविधान जारी गर्दाखेरि एउटै चाहिँ कारण के भनिएको छ भने त्यति बेलाका विज्ञहरूले, त्यति बेलाका भारतका चाहिँ राजनीतिज्ञहरूसँग, त्यहाँका विद्वान बुद्धिजीवीहरूसँग सम्पर्कमा भएका साथीहरूले हामीसँग पनि भनेका छन्। के भनेका छन् भने संविधान धर्मनिरपेक्ष संविधान नबनाऊ भन्ने कुरामा भारतको अडान थियो। यसलाई धर्मनिरपेक्ष संविधान भयो भने यो हिन्दू राष्ट्र चाहिँ रहन सक्दैन, त्यसमा त्यो नगर भन्ने कुरा थियो अरे। त त्यसमा चाहिँ यिनीहरूले, हाम्रा नेताहरूले चाहिँ त्यो कुरालाई नमानेको हुनाले नै नाकाबन्दी हामीले बेहोर्नु पर्यो भन्ने कुरा पनि त्यो देखियो। त्यसो भएको हुनाले भारतलाई खुस बनाउनलाई भन्दा पनि भारतको मत आफूतिर ल्याउनलाई त्यो रणनीति पनि बनाउनु भयो होला प्रधानमन्त्रीले। र अर्को चाहिँ के पनि देखिन्छ भने यो अहिलेको जुन यो नेपालको राजनीतिक परिस्थिति छ, यो परिस्थितिलाई ओली अनुकूल बनाउने भन्दा पनि आफू अनुकूल बनाउनका निमित्त जसले यहाँ हिन्दू राष्ट्र चाहिँ चाहिन्छ भन्ने जुन हाम्रा छिमेकीहरू हुन्, उनीहरूले पनि कुनै कहीँ न कहीँबाट रोल प्ले गरेको हुनुपर्छ, हुनसक्छ हैन। अब केही गरी जस्तो त्यो हुन त अब के घोषणा होला, यो अनुमानका कुराहरू नै हुन् हैन। तैपनि तपाईँ जतिको यो बौद्धिक व्यक्तित्वले यस्तो हुनसक्छ भनेर भन्न सक्नुहुन्छ। अब जस्तो त्यो 23 गते गोप्य घोषणा ओलीले गर्दै हुनुहुन्छ भनेर प्रेस मिटमा ओली पक्षका नेताहरूले जे भने, मानिलिउँ हिन्दू राष्ट्रका पक्षमा जाने अबको चुनावी एजेन्डा चाहिँ यो हुन्छ हाम्रो भनेर उहाँले घोषणा गर्नुभयो भनेदेखि ओली समूहको जुन नेकपा छ नि, त्यो नेकपामा थप त्यो विभाजन आउन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? मेरो विचारमा चाहिँ यो कुनै सैद्धान्तिक लडाइँ नेपालका नेताहरू, नेपालका पार्टीहरू लड्दैनन् भन्ने कुरा त्यो साबित भइसकेको सत्य हो। नेपालका राजनीतिक पार्टीहरू, नेपालका नेताहरू चाहिँ सत्ता र शक्तिमा हुँदा एउटा कुरा गर्ने, सत्ता र शक्तिबाट बाहिर आइसकेपछि अर्को कुरा गर्ने, यो प्रवृत्ति चाहिँ यो आम नेपालीले जाने बुझेको प्रवृत्ति हो। त्यसो भएको हुनाले अहिले प्रधानमन्त्री ओलीका पक्षमा लागेर आफ्नो दुनो सोझ्याउने अथवा आफ्नो चाहिँ राजनीतिक उद्देश्य अथवा सामाजिक आर्थिक उद्देश्य के पूर्ति गर्नुपर्ने छ त्यो गर्ने त ती ओलीसँगै हुन्छन्, ती बाहिर जाँदैनन्। अब जसले चाहिँ यो ओलीको चाहिँ अहिलेको उहाँको अडान अथवा अहिले उहाँले जसरी यो संसद विघटन गर्नुभयो, त्यो कुरालाई असंवैधानिक भयो, यो चाहिँ गणतन्त्र लोकतन्त्र यो परिवर्तनलाई समाप्त पार्ने गरी प्रतिगमन भयो भन्ने जसले भनिराखेका छन् नि, ती मान्छेहरूले त एक प्रकारले कित्ताकाट भइसकेका छ। अब भनेको जस्तो ओली समूहमा नै रहेका नेताहरू चाहिँ मानिलिउँ तपाईँले अघिदेखि भने जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले हिन्दू राष्ट्रका पक्षमा आफूलाई उभ्याएको त्यो घोषणा गर्नुभयो भनेदेखि ओली समूहभित्र नै चाहिँ कुनै खालको त्यो विभाजन आउन सक्ला कि नसक्ला, के देख्नु भएको छ? त्यो सम्भावना पनि छ। किन छ त भने ओलीले कोसँग मुख मिलाउनु भएको छ? ओली त यो देशको प्रधानमन्त्री हो नि त, अहिले राष्ट्रपति हुनुहुन्छ हैन, अरू शक्तिहरू पनि छन्, यहाँ स्याना छ। अब भन्न मिल्छ कि मिल्दैन, राज संस्था पनि कहीँ न कहीँ छ हैन। त्यसो भएको हुनाले यो प्रधानमन्त्री ओलीले हिन्दू राष्ट्रको पक्षमा चाहिँ उहाँले निर्णय गर्दा बित्तिकै यो राष्ट्र हिन्दू राष्ट्र हुनुपर्छ, यसमा चाहिँ हामी चुनावमा त्यो एजेन्डा लिएर जान्छौँ भनेपछि नै यो आजको उहाँको जुन पूजा छ त्यो सुरुवात हो हैन। उहाँले पूजा गरेपछि त भोट माग्न पनि पाइयो नि, म पनि हिन्दू राष्ट्रको पक्षमा छु त प्रधानमन्त्री ओलीले त भन्न पाउने भयो नि त। अब त त्यसो हो भने हिन्दू राष्ट्रलाई हटाएर धर्मनिरपेक्ष बनाउँदा चाहिँ गदगद भएर ताली बजाउनेहरू त अहिले पनि ओलीसँग छन् नि, त्यो कोही बाहिरिन सक्छन् हैन। त भोलि भन्न सकिँदैन ओलीले हिन्दू राष्ट्रको कुरा मात्र होइन, राष्ट्र संस्था, संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्रमा पनि गयौँ भनिदिनु होला, हामी त्यहाँ नगइकन हुँदैन भनिदिनु होला, त्यसो भए अरू कोही निस्केलान्। त त्यो भएर प्रधानमन्त्रीले गोप्य भनेर जुन ढङ्गले पत्रकार सम्मेलन पनि भन्ने, पत्रकार सम्मेलनमा गोप्य पनि भन्ने
होइन, त्यो कस्तो पत्रकार सम्मेलन हो, त्यो पनि बडा गजबको छ। अब मैले भन्न खोजेको के भने प्रधानमन्त्रीले नयाँ चिज चाहिँ केही गर्दै हुनुहुन्छ जस्तो मलाई लाग्दैन। नयाँ केही गर्नुभयो भने अहिले चाहिँ सबैभन्दा बढी प्रचण्डलाई चाहिँ राजनीतिक रूपमा उहाँका चाहिँ हरेक क्रियाकलाप र उहाँले दिने अभिव्यक्तिका बारेमा अलि तितो टिप्पणी गर्ने भनेको 3 जना नेताहरू हो, झलनाथ खनाल, पुष्पकमल दाहाल र माधव नेपाल। अब उहाँले चाहिँ यो 3 जनासँग चाहिँ कसरी उनीहरूलाई चाहिँ साइजमा ल्याउने, उहाँले आफूसँग भएको सम्पूर्ण शक्ति चाहिँ त्यो प्रयोग गर्नुहुन्छ। जस्तो 3 जनालाई साइजमा ल्याउनका लागि प्रधानमन्त्री ओलीले चाल्न सक्ने स्टेपहरू के हुन सक्छन्? प्रधानमन्त्रीले एक त यो घोषणासँगै यो 23 गतेको उहाँको कार्यक्रममा उहाँले जे गोप्य कुरा भन्नुभएको छ नि, त्यो गोप्य कुरा भनेपछि त्यो थाहा होला। उहाँहरूले गोप्य भने भएर हामीले अनुमानको भरमा मात्रै भन्ने कुरा भयो। उहाँहरूलाई मेरो विचारमा चाहिँ पुष्पकमल दाहालको जुन अहिलेसम्मको उहाँको जुन राजनीतिक अभियान थियो नि, जुन अभिष्ट थियो नि, अब त्यो चाहिँ लगभग समाप्त भयो। अब पुष्पकमल दाहालसँग चाहिँ जोडिँदै गएका राजनीतिक नेताहरूको पनि मैले भविष्य देखाएको छैन, भविष्य राम्रो देखाएको छैन मैले। चाहिँ ओली चाहिँ यो जानी नजानिकन उहाँ चाहिँ बडो ठिक ठाउँमा उभिनु भएको छ। किनकि जनता जहाँ, मैले अघि पनि भने हजुरलाई, जनता जहाँ जान चाहन्छ त्यहाँ त्यो बाटो हिँड्ने नै नेता हुन्छ, राजनेता हुन्छ। प्रधानमन्त्री ओलीले अहिलेसम्म कति राष्ट्रघात गरे, कति बेइमानी गरे, कति चाहिँ उखान तुक्का हाल्नुभयो, कति हँसाउनु भयो, कति रुवाउनु भयो, त्यो अब त्यो कुरा गौण हुनसक्छ क्या, त्यो कुरा महत्त्वपूर्ण नहुनसक्छ। मन्दिर गइदिँदा त यति खुसी भए नेपालीहरू, होइन? अब यसको क्रिया प्रतिक्रिया आउला, होइन? त उहाँले भोलि अरू केही थप यो राष्ट्र बचाउने आधारहरू, उपायहरू, ती आधार स्तम्भहरू त छन् नि त हाम्रा। त त्यतापट्टि उहाँ आफूले त्यहाँ उभ्याउनु भयो ओलीले भने त्यो त ओलीले ठुलो बेइमानी गर्नुभयो, बदमासी गर्नु भनेर त कसले भन्ने त, भन्दैन नि। तपाईँहरूलाई लागिरहेछ कि प्रधानमन्त्री ओलीले अब हिन्दू राष्ट्र र सँगसँगै तपाईँहरूको त्यो राज संस्था भनेर तपाईँहरूले भनिरहनु भएको छ, त्यो किताबमा प्रधानमन्त्रीले उभ्याउनुहुन्छ नि भन्ने तपाईँहरूलाई भित्री मनदेखि नै लागेको छ? मेरो विचारमा प्रधानमन्त्री उभिने कि नउभिने त्यो उहाँको कुरा हो। नेपाली जनताले उभिन बाध्य पार्छ। कुनै न कुनै राज संस्था मेरा लागि चाहिए होइन, राज संस्था प्रधानमन्त्री ओलीका लागि मात्रै पनि चाहिने होइन, यो राष्ट्रका लागि चाहिने हो, नेपाली जातिका लागि चाहिने हो। त्यो साझा संरचना हो र त्यो यो राष्ट्रको इतिहास पनि हो। त्यो इतिहास मेट्ने, त्यो कसरी आफू मेटिहाल्छ नि त्यो, होइन? आफ्नो इतिहास मेट्नेले त्यसले मुलुकको इतिहास चाहिँ जीवित राख्न सक्छ? राख्न सक्दैन नि। त्यसो भएको हुनाले यो इतिहासलाई जीवित राख्नका निमित्त पनि ओलीले त्यो गर्नु, त्यो अपराध गरेर ठहरिँदैन नि। विदेशीसँग मिलेर आफ्नो दाजुभाइ मार्नु पो अपराध हो त। विदेशीसँग मिलेर आफ्नो स्थिति विधि व्यवस्था भएको ध्वस्त बनाएर मुलुकलाई चाहिँ सम्हाल्न नसकिने गरिकन रसातलमा फसाउनु, त्यो चाहिँ ठुलो कुरा, ठुलो बहादुरी त त्यो होइन होला नि त। ओलीले अहिले गर्ने 2-3वटा कामहरू मैले अघि पनि भने, उहाँले यो सङ्घीयताको पक्षमा पनि चाहिँ नेपाली जनता छैनन्, उहाँ त्यहाँनिर उभिनुपर्छ र यो धर्मनिरपेक्ष संविधान र यो धर्मनिरपेक्ष राष्ट्रको पक्षमा पनि नेपाली छैनन्, प्रधानमन्त्री ओली त्यहाँनिर उभिनुपर्छ र राज संस्था प्रति नेपाली जनताले आफ्नो अभिमत आन्दोलनका माध्यमद्वारा मुखरित गराएका छन्। त्यो निषेध गर्ने कुरा, निषेध गर्ने चाहिँ त्यो तागत राज्यसँग छैन, प्रधानमन्त्रीसँग छैन। किनकि हिजो कसैलाई निषेध गर्दाखेरि त 10 वर्ष मुलुक युद्धमा गयो नि त, होइन? त्यसो भएर भोलि कसैलाई पनि निषेध नगर्ने गरिकन अगाडि जाने राजनीतिक व्यवस्थालाई अवलम्बन गर्ने प्रयास चाहिँ ओलीबाट त्यो हुनसक्छ। नयाँ कुरा त्यो पनि हुनसक्छ, विशेष सम्बोधन अथवा विशेष खुलासा त्यो पनि हुनसक्छ। भलै त्यो भएन, यहाँ रणनीति अर्को पनि के हुनसक्छ भने राज संस्थालाई यसमा चाहिँ बाह्य तत्त्वहरूको फेरि डिजाइन अन्तर्गत हुन सक्ने सम्भावना के भने हिन्दू राष्ट्र बनाइदिएपछि त सिद्धियो त कुरा। त्यति बेला तिमीहरूलाई पुगेन, राज संस्था किन चाहियो भन्नेहरूले पनि खेलेको हुनसक्छ। त्यसो भए राज संस्थाप्रति नेपाली जनताको जुन मत चाहिँ जसरी चाहिँ त्यहाँ फर्किनका निमित्त जनताले आफ्नो तरिकाले जुन बल प्रयोग गरिराखेका छन् व्यक्त अव्यक्त रूपमा, त्यो मुद्दालाई ओझेलमा पार्नका निमित्त पनि प्रधानमन्त्रीलाई हिन्दू राष्ट्रको पक्षमा उभ्याइदिनका निमित्त कसैले पशुपति जाऊ पूजा गरेर भने होला, होइन? यहाँ त को कहाँ जाने, को कहाँ नजाने, कसलाई कहाँ पठाउने, कसलाई के बनाउने, त्यो त सबै कुरा त डिजाइनमा गरिन्छ नि त यहाँ त।
होली वाइन खान नेपाली जनताले पठाएको हो, प्रधानमन्त्रीले होइन नि, तर उहाँ जानुभयो। अब पशुपति पनि कसैले पठायो होला। त्यसो भएर म चाहिँ नेपालका नेताहरूको धर्मप्रतिको उहाँहरूको लगाव र त्यो भित्री चाहिँ आत्मदेखिको कुरा हो या होइन त्यो म शङ्काकै घेरामा राख्छु। र राजनीति पनि उहाँहरूको चाहिँ स्वाधीन राजनीतिबाट उहाँहरू अभिप्रेरित भएर उहाँहरूले चाहिँ काम गरिराखेका मैले अहिलेसम्म देखेका छैन। नेपाली जनताले त्यो महसुस गरेका पनि छैनन्। अब आम जनतालाई त थाहा छैन, गाडीमा हाल्यो ल्यायो भाषण गर्यो भन्ने अरूलाई हो नि, जनतालाई बुझाउनलाई त त्यो टाउका जम्मा गर्न पर्दैन नि। राज्य सत्ता हातमा लिएकाले अथवा राजनीतिक व्यवस्था यो व्यवस्था चाहियो त्यो व्यवस्था चाहियो भनेर जनताका भोट लिनेले त काठमाडौँमा चाहिँ त्यो जनता उतारेर गाउँबाट जनतालाई बटुलेर ल्याएर काठमाडौँमा भाषण गरेर कसलाई सुनाएको थियो? गाउँमा सुनाए भयो कि एउटा रेडियोमा अन्तर्वार्ता दिएर सुनाए भयो, एउटा टेलिभिजनमा अन्तर्वार्ता दिएर सुनाए भयो नि त आफ्नो कुरा। खै अमेरिकामा त्यो हुँदैन, जापानमा त्यो हुँदैन, बेलायतमा त्यो हुँदैन होइन। यो त कस्तो भने हाम्रो राजनीतिक व्यवस्था र हाम्रा राजनीतिक नेताहरूले अवलम्बन गरेको यो तौर तरिका नै जनविरोधी छ। त्यत्रो खर्च अस्ति प्रचण्डहरूले आन्दोलन गरे, त्यो पैसा काहीँ कसैलाई गरिबलाई दिए हुन्थ्यो नि, काहीँ विकास निर्माणमा हाले हुन्थ्यो नि। त्यो दाल भात खुवाउने मासु भात खुवाउने पैसा, गाडी भाडा तिर्ने पैसा, त्यत्रो पैसा रहेछ त उहाँहरूसँग। त्यत्रो मान्छे ल्याएर चाहिँ ओलीलाई सत्ताबाट झार्नका निम्ति बल प्रयोग गर्ने पैसा त रहेछ नि, अरू कति फेरि गर्नु होला। अब जस्तो यसमा मेरो अर्को जिज्ञासा छ, जुन शक्ति प्रदर्शनका सन्दर्भमा तपाईँको जुन खालको मत रह्यो, अब जस्तो ओली प्रचण्ड या देउबाहरूको शक्ति प्रदर्शनका मात्रै कुरा नगरेर तपाईँ जो राज संस्था पक्षधरहरू हुनुहुन्छ तपाईँहरू पनि शक्ति प्रदर्शन गरिरहनु भएको छ। तपाईँले त्यो पैसा त बरु त्यहाँ खर्च गरे हुन्थ्यो नि भने जस्तै तपाईँहरूले पनि सडकमा निस्किएर त्यो खालको प्रदर्शन गर्नुभन्दा त तपाईँले अघि जे भन्नुभयो त्यता खर्च गरे हुन्थ्यो होला। अनि यो अलिकति फरक खालको प्रश्न गरेँ यहाँसँग। तपाईँले धन्यवाद रोहितजी। हाम्रो चाहिँ कस्तो हो भने हामीले त आफैले आफ्नो खल्तीबाट हामीले त्यो लाखौँ जनता ल्याएर सडकमा 10-15 हजार जनता जो ल्यायौँ हामीले, त्यहाँ आफ्नै पैसा आफ्नो खर्च आफ्नो खाना खाएर 2 घन्टा चाहिँ हामी माइतीघर मण्डलामा आएको। त्यसपछि आउन सक्यौँ? फेरि सकेनौँ नि। अब उहाँहरू त निरन्तर त्यो 30 वर्षदेखि गरिराख्नु भएको छ नि त। उहाँहरूले एक दिन गरे हो र। अब प्रचण्ड अब 23 गते चाहिँ ओलीले अब के गोप्य खुलासा गर्नुहुन्छ, त्यसपछि उनीहरूलाई चाहिँ सम्पूर्ण रूपले भित्तामा पुगाउनु भयो भने त उनीहरू नगर्लान्। अब ओलीले 10 लाख ल्याउनुहुन्छ 23 गते, त्यसपछि हामी 20 लाख ल्याउँछौँ भन्छन् प्रचण्डहरूले, ल्याउँछन् पनि। यो 30 वर्षदेखि त कहाँबाट आयो त्यो आन्दोलन गर्ने पैसा? हामीले त एक दिन गऱ्यौँ, तपाईँको त्यो गएको महिनाको 15 गते गऱ्यौँ। त्यसपछि अब फेरि त्यहाँ जनताको बिच माइतीघर मण्डलमा 10-15 हजार मान्छे उतार्ने, कसरी उतार्ने, अब पसिना आइसकेको छ हामीलाई होइन। त्यसो भएर हामीले गरेको हाम्रा बुताले हाम्रा बुता नेपालीका आफ्ना बुताले त केही पनि गर्न सकिँदैन भन्ने कुरा त त्यो सिद्ध भइसक्यो। हामीले देशको पक्षमा बोलेर आफूलाई समाप्त पारिसक्यौँ, हामी सिद्धिसक्यौँ। हामी आर्थिक रूपमा पनि समाप्त भइसक्यौँ, राजनीतिक रूपमा पनि समाप्त भइसक्यौँ। जीवनका हिसाबले पनि अब हाम्रो त समाप्तिको मार्गमा गइराख्यौँ नि त। देश त भन्न त छाडेनौँ नि त हामीले त। कसैले पैसा दिएको भए, विदेशीले हामीलाई धाप मारेको भए, कोही स्वदेशभित्रकै कोही त्यस्तो तत्त्वले धाप मारेको भए त हामी पनि त उलटपुलट गर्दा हुने त। टाउका ल्याएर लाखौँ टाउका काठमाडौँमा जम्मा गरेर भाषण गर्ने हैसियत त हामी पनि राख्दैनौँ नि। भाषण गर्न हामीलाई नआउने होइन नि। यिनले गरेको अपराधको फेरिस त हामीसँग छैन र, तर सकेनौँ हामीले। त्यो नसक्नुको एउटै कारण हो हामीले आर्थिक व्यवस्थापन गर्न चाहिँ हामीले विदेशीको नलिने, स्वदेशीले हामीलाई कसैले मद्दत नगर्ने। हामी कुराकानीको अन्त्यतिर पनि छौँ। अब जस्तो तपाईँहरूलाई लागिरहेछ कि प्रधानमन्त्री ओली ढिलो चाँडो हिन्दू राष्ट्र राज संस्था लगायतको त्यो एजेन्डामा उहाँ आफूलाई समाहित गर्नुहुन्छ भन्ने तपाईँलाई लागिरहेछ। तपाईँहरूको आशा प्रचण्डमाथिको नेपालहरूका प्रति भन्दा ओलीका प्रति हुने नै भयो होइन। तपाईँहरू अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेता मानेर अगाडि बढ्न अब तयार हो राज संस्था पक्षधरहरू? होइन, जसले राष्ट्रको पक्षमा काम गर्छ त्यसलाई नेता मैले मान्दिनँ भनेर हुन्छ? दुनियाँले मानिसक्छन् अनि मैले मान्दिनँ भनेर एक्लै हिँडेर त भएन नि, मान्नु पर्ला। प्रधानमन्त्री ओलीका पछिल्ला गतिविधिलाई आधार मानेर त्यो भन्न सकिन्छ अबको नेता राज संस्था पक्षधरहरूका पनि अब केपी शर्मा ओली भनेर? होइन, नेता भनेको बिपी चाहिँ अब पञ्चहरूका नेता थिएनन् नि त। राजाले मान्नुपर्ने नेता थिएन नि त। तर परिस्थितिले त बिपीलाई नेता मान्न राजादेखि रङ्कसम्म सबै तयार भयो नि होइन। त भोलि त्यो परिस्थिति आयो भने केपी ओलीले देशका पक्षमा काम गर्नुभयो, हाम्रो धर्म जोगाइदिनु भयो, यो सङ्घीयता नामको यो राज्य विखण्डन गर्ने यो अभियानलाई खारेज गरिदिनु भयो
होइन र राष्ट्र संस्थालाई कुनै न कुनै रूपमा चाहिँ राष्ट्र संस्थाको इतिहासलाई पुनर्जीवन दिने गरेर इतिहास मेट्नु गल्ती भयो भनेर उहाँले चाहिँ आत्मआलोचनासहित राष्ट्र संस्थामा फर्किन तयार हुनुभयो भने ओलीले नेता किन नमान्ने? मान्ने नि, के फरक पर्छ? अब त्यो हामी अरूको जस्तो यो नचाहिँदो निषेध गरेर म बाहेक अरू कोही पनि हुनु हुँदैन। अब यस्तो खालको यो रवैया चाहिँ हामी राष्ट्रवादी हुनुको नाताले हामी त्यो गर्दैनौँ। त्यस्तो हुन्थ्यो भने त हामीले पनि त मान्छे मार्ने, लुट्ने, ठग्ने, विदेशीसँग जोडिएर के गर्नुपर्ने ती बाटा त हाम्रो लागि पनि खुलै हुँदा हुन् नि, गरेनौँ नि हामीले। र उहाँ राष्ट्रको पक्षमा आउनु, ओलीलाई नेता मान्छौँ नि हामी। हामीलाई के त्यो नेता हुनलाई कि त हामी आफू नेता हुने गरिकन अगाडि आउनु पर्यो, हामी हुन्छौँ होइन। हामी आफ्नो तरिकाले हाम्रा आफ्ना दर्शन, आफ्ना विचार पनि प्रवाह गरौँला त होइन। राष्ट्रको पक्षमा अरू कसैले गर्दैछ भने त्यही अगुवा हुन्छ नि, त्यसैलाई नेता मान्छ नि। जनताले मान्ने हो नि त नेता भने। मैले मान्नु र नमान्नुमा के अर्थ हुन्छ? जनताले ओलीलाई ल सबै काम हाम्रा राष्ट्रको पक्षमा गर्नुभयो ओलीले, हामी नेता ओलीलाई मान्छौँ जनताले भन्यो भने हामीले मान्दैनौँ भन्नुको के अर्थ हुन्छ? हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। मलाई पनि मौका दिनुभयो रोहितजी, धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राष्ट्रिय शक्ति नेपालका प्रवक्ता समेत रहनुभएका बौद्धिक व्यक्तित्व अनिल योगीसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सक्छौँ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।